नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै पटक धेरै समूहका साथीहरूलाई ल्याएर यहाँ छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, विविध विषयहरूमा पनि कुराकानी गऱ्यौँ। हामीले राजनीतिका कुराहरू गऱ्यौँ, मानव अधिकारका कुराहरू गऱ्यौँ, सौन्दर्यका कुराहरू गऱ्यौँ, स्कुलका कुराहरू गऱ्यौँ, कलेजका कुराहरू पनि गऱ्यौँ। आज मसँग यो स्टुडियोमा पाल्नुहुने पाहुना, छुट्टै पहिचान, छुट्टै अस्तित्व र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफूलाई चिर परिचित गराउन सफल रूपन्देहीकी सन्तान अथवा रूपन्देहीकी आमा, रूपन्देहीकी बुहारी, रूपन्देहीकी छोरी भन्न मन पराए मैले यति बेला उहाँलाई। आज मसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय रूपमा चिर परिचित व्यक्तित्व र रूपन्देहीकी गौरवमय चिनारी। यस्तै रहेछ यहाँ कि यहाँको चलन भन्ने गीतबाट एकदम आफूलाई चाहिँ तीव्र गतिमा प्रख्यात बनाउन सफल गायिका देविका बन्दनाजी, आज हामी उहाँसँग बसेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू देविका। एकछिन, मेरो प्रिय दर्शकहरूमा म देविका बन्दनाको न्यानो न्यानो अभिवादन। देविका दी, यहाँलाई सर्वप्रथम त हाम्रो म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै अग्रिम शुभकामना यहाँले गर्नु चाल्नुभएको कदमको लागि। हस्, थ्याङ्क यू सो मच दी। असल केमा व्यस्त हुनुहुन्छ अहिले? त्यही अस्ति भर्खर मात्रै मेरो एउटा हिन्दी गीत रिलिज भएको छ। अस्ति काठमाडौँमा पनि यही हिन्दी गीतकै बारेमा एकदमै चर्चा परिचर्चा र इन्टरभ्यूहरू धेरै नै भयो र मलाई पनि बुटवलमा जस्तो अब बहिनीले एकदम पहिलादेखि नै भनिराख्नु भएको, धेरै अगाडिदेखि एकदम आउने इच्छा हुँदा हुँदै पनि मेरो समयको अभावले गरेर आज चाहिँ यस्तो राम्रोसँगले जुरियो है। र जस हिन्दी गीतकै क्रममा नै हामी इन्टरभ्यूको क्रममा नै हामी अब बस्न पायौँ, खुसी लागिरहेको छ आज। भनेपछि दिदीले नेपाली गाना त धेरै नै गाइसक्नु भएको छ होइन, क्षेत्रमा आधुनिक गानाहरू, पप गायकहरू, पप गानाहरू पनि गाइसक्नु भएको छ। सँगसँगै अहिले हिन्दी गीतलाई पनि निरन्तरता दिनुभएको छ होइन, के फरक पाउनुभयो नेपाली र हिन्दीमा? फरक त्यस्तो केही पनि छैन, गाउने तरिका त्यही हो, सङ्गीतको कुनै भाषा जात हुँदैन, सङ्गीत सबै एउटै हो र अलिकति शब्द हिन्दी ल्याङ्ग्वेजमा गाउनु परेको भएर मलाई चाहिँ आफू एकदमै सानोदेखि नै बाबा आर्मीको भएको भएर इन्डियातिर धेरै सानोमा घुम्ने मौका पाएँ र मुम्बई पनि हामी धेरै बसेको थियौँ र मलाई चाहिँ त्यो भाषा पनि त्यति गाह्रो चाहिँ परेन र केही फरक छैन के अरे हिन्दी गीत गाउनु र नेपाली गीत गाउनुमा। भनेपछि यहाँले सिमिलारिटी नै पाउनुभयो? हजुर हजुर। जसरी नेपाली गाना गाउँदा यहाँ जति प्रख्यात हुनुभएको थियो, अबको यो हिन्दी गीतले पनि यहाँलाई त्यति नै प्रख्यात बनाओस् भन्ने हाम्रो शुभकामना। हस्, थ्याङ्क यू। अनि दिदीलाई जति बेला यहाँ एकदम सुपरस्टार बन्नुभयो एउटै गानाले गर्दाखेरि होइन, त्यो गानालाई अझै पनि आम दर्शकले, आम श्रोताले भुलिसक्नु भएको अवस्था छैन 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 एकदमै। त्यो गानालाई यहाँले अचेल कहिले काहीँ गुनगुनाउने काम गर्नुहुन्छ कि? एकदमै धेरै मात्रामा, किनभने अनि के म चाहिँ धेरै जस्तो एकल साँच गर्छु होइन, जस्तो ग्रुप प्रोग्रामहरूमा म कहिले धेरै चाहिँ म गर्दिनँ, कुनै कुनै कार्यक्रमहरूमा गर्छु तर प्राय एकल साँच, जस्तो काठमाडौँमा दुईचोटि एकल साँच भयो मेरो, बुटवलमा दुईचोटि भयो, अस्ति भर्खर मात्रै भयो आमा भयो र यो गीत त मैले कुनै कुनै बेला त दुईचोटि गाउनु पर्ने हुन्छ, सुरुमा एकचोटि र लास्टमा फेरि फरमाइज, हामीलाई फेरि यो गीत सुन्न मन लाग्यो भनेर फेरि पनि म गाउने गर्छु र अहिलेसम्म पनि बच्चा बच्चादेखि लिएर सबैजनाले मन पराइदिनुहुन्छ, खुसी लाग्छ। स्वर कि ध्वनि होइन, एकदम स्वरमा जादु भए कि देविका बन्दना भनेर चाहिँ नेसनल इन्टरनेसनल रूपमा चाहिँ यहाँ प्रख्यात हुनुहुन्छ होइन, अनि यो स्वरको बन्दना हजुर हजुर को स्रोत, प्रेरणाको स्रोत चाहिँ को होला? प्रेरणाको स्रोत त अब अभियसली मेरो साथीभाइहरू भयो होइन, उनीहरूले नै अब राम्रो छ तिम्रो, जस्तो स्कुल पढ्दाखेरि स्कुलमा कम्पिटिसनहरूमा भाग लिने गर्थे र त्यहाँ अब साथीहरूले तिम्रो भोइस राम्रो छ, मिसहरूले पनि एकदमै राम्रो छ र म जहिले पनि फर्स्ट आउँथेँ म्युजिक कम्पिटिसनहरूमा अनि रेडियो नेपालमा ट्राई गर भनेर उहाँहरूले सुझाउहरू दिनुभयो। त्यसपछि अब परिवार श्रीमान महेशमान सिंह, उहाँले उहाँ त मेरो पहिलो श्रोता नै हुनुहुन्छ जब म रेकर्डिङ गरेर गर्छु र उहाँले पहिला सुन्नुहुन्छ,
सुनिसकेपछि तिमीले यहाँ अलिकति राम्रो गरेको भए हुन्थ्यो नि, यहाँ अझै राम्रो गर न, फेरि गर न भन्ने सुझावहरू दिनुहुन्छ र एकदमै रमाइलो लाग्छ. रमाइलो पनि छ होइन. हामीले केही दशक अगाडि भनौँ होइन, एक दशक दुई दशक अगाडि जुन देविका वन्दनालाई चिन्ने मौका पाएका थियौँ होइन, हजुर, देविका वन्दनाको स्वर यति मिठो, त्यो गीत एकचोटि सुनेपछि चाहिँ त्यो मान्छेले हजारौँ पटक गुनगुनाइरहन्थ्यो क्या. अब त्यही गुनगुनाउने गीतलाई फेरि हामी कहिले सुन्न पाउँछौँ यहाँको स्वरबाट? जस्तो अब मैले यस्तै रहेछ यहाँको चलन, एउटा परदेशी आई सोध्यो मेरो नाम भन्ने गीत पछि चाहिँ मैले चलचित्रमा गाएँ नि त होइन. चलचित्रमा यति धेरै गाएँ, यति राम्रो राम्रो गीत मैले गाउने मौकाहरू पाएँ. अच्छा लेकिन लन्डनको सुन सुन सनम, भरे आउँछु सपनीमा पर्खिरहेको, तल तल बेसीमा मैचाङदेखि लिएर विभिन्न किसिमको ए सङ्गीता होइन, त्यस्तो त्यस्तो गीतहरू गाइसकेपछि चाहिँ मैले अलिकति त्यतिखेर द्वन्द्वको समय पनि आइसकेपछि चाहिँ फिल्म बन्न पनि टोटली बन्द भयो. त्यसपछि मैले चाहिँ आफ्नै एल्बमहरू जस्तो भजन भयो, भजन लाखौँ लाख पाँचौँ लाख छौँ लाख बिक्री भएको थियो त्यतिखेर होइन. र त्यसपछि आएर मैले आधुनिक गीत अस्ति मनचङ्गा भयो फुलको, यो पनि जे होस् अलिक फरक किसिमको गीत भनेर मन पराइदिनु भयो. म आम दर्शकले चाहिँ देविका वन्दनालाई हजुर यस्तै रहेछ यहाँको चलनमा जुन देविका वन्दनालाई हेरेको थियो होइन, अनि जुन चलचित्र माध्यमबाट फेरि यहाँ अलि एकदम हाइलाइटमा आउनु भयो होइन, त्यस पछाडि बिचमा अलिकति ग्याप पनि भयो, अनि देविका वन्दनालाई चाहिँ आम दर्शकले कहिले पनि भुल्न सकेको पनि छैन र भुल्ने पनि छैन. त्यसैले अब छिट्टै यहाँलाई चाहिँ कुन गीत मार्फत अथवा कसरी चाहिँ सुन्ने मौका चाहिँ पाउनेछ? एकदमै यहाँले राइट, यो मैले बुद्धको गीत पनि गाएको छु एकदम. मेरो अब लुम्बिनी अञ्चलको म भएको भएर होइन, बुटवलको चेली भएको भएर चाहिँ मैले बुद्धको गीत एकदमै मेरो ड्रिम हो. त्यो चाहिँ अब चाँडै नै भिजुअलको लागि तर्खरमा छ, त्यो एउटा गीत भयो. र अर्को देविका वन्दनालाई चिनाउने सधैँ सधैँ भन्ने गीत पनि एकदमै अहिले युट्युबमा राम्रो एकदम रेस्पोन्स पाइराखेकी छु मैले, र धेरै गीत नै मैले गाइराखेकी छु. र अब आउने गीतहरूमा अब यहाँ अस्ति भर्खर माथि हिन्दी गीत रिलिज भयो, अब दिल जरा जरा होइन, जे होस् इन्डियामा पनि जे होस् मेरो फ्यानहरू रहेछ भन्ने मैले थाहा पाएँ. उहाँहरूले नै मलाई हिन्दी गीतको मलाई अफर दिनुभयो. म मुम्बई गएर दुईवटा गीत गाएँ, योभन्दा अगाडि कुनाल गन्जावालासँग डुएट, र यसपालि मैले सिङ्गल गीत गाएँ. त्यो चाहिँ भिनेस कम्पनी र पहिलाको गीत चाहिँ जी म्युजिक कम्पनीले निकाल्यो. र अब बिस्तारैसँगले म त हुन त इन्डियामा त म प्रख्यात छैन होइन, बिस्तारैसँगले युट्युबमा गइरहेछ त्यो गीतहरू, राम्रो भइरहेछ. अब आउँछ कि अर्को गीत मैले यो दीपक श्रेष्ठजीको शब्द सङ्गीतमा एक चाँडै नै एकदमै मिठो र रमाइलो किसिमको गीत मैले लिएर आउँदैछु. एकदमै यहाँले चाहिँ जिन्दगीलाई पनि बुझेर गाना गाउनुभयो होइन, हजुर, नारीको कथालाई पनि समेटेर गाना गाउनुभयो, अनि प्रेममा रहेका दुई युगल जोडीको समय उसलाई पनि समावेश गराएर पनि गीत गाइसक्नुभएको छ होइन. यहाँले अब हाम्रा सङ्गीतकार अथवा गायककार दुवै नै भन्नु पऱ्यो होइन, उहाँले दुइटै भूमिका रोल निर्वाह गर्नुहुन्छ. शम्भुजित बास्कोटाजी श्रद्धेय, उहाँ चाहिँ हाम्रो लागि आदरणीय हुनुहुन्छ. उहाँसँगको पनि धेरै म्युजिक भिडियोहरूमा धेरै चलचित्रहरूमा काम गरिसक्नु भएको छ होइन. त्यही समाजमा रहेर देविका वन्दनाले त्यही समाजमा अब महिला पुरुषको युगल जोडी पनि देख्नुभयो, एउटा महिलाको एकल कथा पनि देख्नुभयो, हजुर, त्यही कथाहरूलाई विभिन्न ढाँचाको रूप दिएर गाना पनि गाउनु भयो होइन, हजुर. त्यही समाजमा फेरि म जस्ता तेस्रो लिङ्गी पनि छन् जस्तो विभिन्न पीडाहरूबाट पीडित पनि छन्, यो पीडालाई चाहिँ कसरी ल्याउनुहुन्छ र गीत मार्फत कहिले ल्याउनुहुन्छ? मलाई तेस्रो लिङ्गी भन्न बित्तिकै मेरो बाल्यकाल पनि मेरो एकजना अङ्कल पनि हुनुहुन्थ्यो होइन, तेस्रो लिङ्गी मलाई एकदम माया गर्नुहुन्थ्यो. र मलाई तेस्रो लिङ्गी भन्नु बित्तिकै अब जस्तो अवन्तिका भयो यहाँ, विनिता, मलाई एकदम म मिल्छु उहाँहरूसँग होइन, जस्तो हाम्रो एउटै फिल्ड भयो. जस्तो अनिकित अस्ति भर्खर मात्रै हाम्रो चिनजान भयो, तर मैले जहिले पनि प्रोफाइलहरू हेरिरहेको थिएँ. म एकदम क्लोज छु के, जस्तो भूमिका भयो काठमाडौँमा होइन, भूमिका एकदमै मेरो एकदम क्लोज छ, मलाई एकदमै मनपर्छ उहाँहरू होइन, र हजुरहरू भयो. र मलाई एकदमै इच्छा छ कि अलिक फरक किसिमको काम गर्नको लागि है, जस्तो यहाँले भनिहाल्नु भयो, मैले
कुनै बेला सोचेको पनि थिए कि एउटा तेस्रो लिङ्गी सम्बन्धी पनि एउटा गीत म गाउन मन लागेछ हैन अब सायद फ्युचरमा म त्यो काम पनि गर्छु होला मलाई गर्ने इच्छा छ हजुरहरुको बारेमा कति तेस्रो लिङ्गी लाई कति पीडा छ कति गाह्रो छ भन्ने मैले अनुभव गरेको छु के त्यो कुरालाई एकदम नजदिकबाट मैले महसुस गरेको छु छिटै सुन्न पाम हैन यो चाहिँ आम श्रोताको पनि जिज्ञासाको विषय हो हजुर दि यति प्रख्यात हुनुभएको छ हैन हजुर यति सुपरहिट सुपरियर हुनुहुन्छ भोलिको दिनमा देविका बन्दना कुनै देशको कुनै कुनामा गएर बस्नु भयो भने पनि आम नागरिकले चाहिँ यहाँलाई कोटै कोटै खोज्ने अवस्था आइसकेको छ आजको दिनसम्म म कुनै हालतमा म अरु देशमा बस्नै सक्दिन किनभने युएसए लन्डनमा मेरो एकल साँझ भएको थियो हैन जस्तो एक महिना डेढ महिनाभित्रमा हामीले कतिवटा ठाउँहरूमा युएसएको गर्नुपर्ने हुन्थ्यो प्रोग्राम मेरो नाइट तर म यति कन्ट्री सिक भएँ कि म कहिले मेरो देश फर्क्यौँ कहिले फर्क्यौँ होइन त्यस्तो हुन्छ मलाई म कुनै पनि सायद म सोच्न पनि सक्दिनँ कि म बाहिर गएर बस्छु भनेर मलाई आफ्नै ठाउँ बुटवल आफ्नै ठाउँका नेपाल मलाई मनपर्छ एकदमै अनि दिदीले अहिलेसम्म कतिवटा गाना चाहिँ गाइसक्नु भएको मैले हजारवटा जति गाना गाइसकेँ हजारवटा गाना हजुर सबै गरेर भजन यहाँले हजारवटा गानामध्ये भजन पनि गाउनुभयो होइन आधुनिक गाउनुभयो पप गाउनुभयो राष्ट्रगीत गाउनुभयो चलचित्रको गाना गाउनुभयो शुभकामना गाउनुभयो इभन आजको स्टिल डेटमा आउँदा हिन्दी गाना पनि गाउनुभयो होइन यी सबै गाना गाउँदा आफूलाई एकदम मन छुने मैले गाएको गाना चाहिँ मलाई नै मनपर्ने भन्ने एउटा हुन्छ नि त बेस्ट हजुर हजुर त्यो चाहिँ कुन चाहिँ अब हुन त अलिकति सजिलै छ र मेरो श्रीमानलाई पनि एकदमै मनपर्ने गाना भरे आउँछु सपनीमा पर्खिराख कुमार सानुजीसँग मैले गाउने मौका पाएको थिएँ र म आफूलाई लक्की पनि ठान्छु काठमाडौँमा एकल साँझ हुँदाखेरि ओरिजिनल सिङ्गरसँग मैले गाउने मौका पनि पाएँ भनेछ नि दिदी एउटा नेपाली कलाकार अथवा कुनै पनि क्षेत्रको कलाकार कलाकार भएर बाँच्नको लागि धेरै गाह्रो छ भन्छन् यहाँ आफै एउटा गायिका हुनुहुन्छ होइन गायिकाको जिन्दगी जिउन कतिको सजिलो छ एउटा कलाकारको हिसाबले म मेरो आफ्नो पर्सनली हेर्नुपर्दा चाहिँ मलाई त्यति गाह्रो छैन होइन र मलाई लाग्छ यो सङ्गीत क्षेत्रमा लाग्ने महिलाहरूलाई त्यति गाह्रो पनि छैन जस्तै लाग्छ किनभने अहिले यति मोडर्न भइसकेको छ पहिला जस्तो छैन है घरबाट बाहिर निस्किनु हुँदैन महिला भएर है गीत गाउनु हुँदैन त्यस्तो अहिले छैन र आर्थिक उसमा पनि राम्रो छ प्रोग्रामहरू हुन्छ होइन जस्तो अब मेरो पनि युट्युबमा च्यानल छ देविका बन्दना सर्च गरेपछि देविका बन्दना आउँछ त्यहाँबाट पनि हामीलाई इन्कम भइरहेको हुन्छ गीत जति सुन्यो जति हेऱ्यो युट्युबले पनि हामीलाई अहिले दिन्छ पैसाहरू पठाइदिन्छ त्यही भएको भएर जस्तो रोयल्टी पनि हामीले पाउँछौँ जति एफएमहरूतिर गीतहरू बज्यो र प्रोग्राम अब एउटा गीत हिट हुनु पाउँदैन प्रोग्रामहरूको अफर आइहाल्छ होइन त्यसबाट पनि बाँच्ने आधार छ र महिलाहरूलाई त्यति गाह्रो छैन अहिले यहाँ एउटा आमा पनि हो हजुर श्रीमती पनि हो छोरी पनि हो र बुहारी पनि हो हजुर हजुर र भएन एउटा राष्ट्रको एउटा गौरव पनि हो हजुर यो सबैलाई एकैचोटि सम्हालेर हिँड्दा गाह्रो छैन मलाई म घरमा हुँदाखेरि म कहिले पनि म कलाकार हुँ भन्दिनँ र मेरो परिवार मेरो जेठाजु जेठानी रमेश दाई प्रवीणा भाउजू राजकुमारी भाउजूहरूसँग बुहारी सबैजनाहरूसँग भेट्दा चाहिँ म कहिले पनि म कलाकार हुँ उहाँहरूको म बुहारी हो आन्टी हो भाउजू हो भन्छु र जब म बाहिर जान्छु बाहिर गइसकेपछि अलिकति सेलिब्रिटी भन्ने अलिकति फिल चाहिँ हुन्छ मलाई होइन म चाहिँ अब कलाकार हो म गायिका हो भन्ने र उहाँहरूले पनि त्यही नजरले हेर्नुहुन्छ र मलाई त्यस्तो केही लाग्दैन म घरमा म्यानेज त्यतिकै आफ्नो गर्छु र बाहिर पनि म भनेपछि सामान्य महिलाहरूले बिताउने गतिविधि तरिकाको जीवन नै यहाँले पनि म एकदमै म नर्मल एउटा महिला हो भनौँ न एज अ कलाकार होइन एज अ सुपरियर हजुर यहाँले चाहिँ आफ्नो कलालाई होइन नेपाली आवाजलाई कतिवटा देशसम्म पुर्याउने काम गर्नुभयो मैले धेरै गएँ जस्तो हङकङ दुबई इन्डिया प्रोग्रामहरू लिएर युएस भयो होइन स्कटल्यान्ड लन्डन धेरै ठाउँहरूमा गएँ अब मेरो एकदमै इच्छा चाहिँ जापान जाने छ धेरै जापानबाट अफर आइरहेछ मतलब बोलाइराख्नु भएको छ उहाँहरूले मेरो नाइटको लागि तर
यहाँ थाई छ म कति अब गाह्रो छ समय मिलाउनको लागि अनि कहिले अब जुर्छ म एकदमै जान्छु जापान मलाई एकदम जान मन लागेछ भनेपछि नेपालकी छोरी हुनुमा देविका बन्दनालाई ठुलो गर्वको गर्वको विषय पनि हो म एकदमै गर्व लाग्छ म नेपालमा नेपालको छोरी हुँ र बुटवलको बुहारी हुँ भनेर एकदमै मलाई गर्व लाग्छ भनेपछि तपाईँले नेपालकी छोरी र बुटवलकी बुहारी हुँ भन्नुभयो होइन हजुर एउटा बुटवल मात्रै नभएर हजुर बुद्ध जन्मेको प्रदेश भनौँ न हजुर प्रदेशमा आइसकेको अवस्था मेरो घर छ होइन एकदम देविका बन्दनाको घर छ घर छ र जहाँ बुद्ध जन्मिनु भयो त्यहाँनिर चाहिँ देशकै एउटा गौरवको गौरवमय वस्तु चाहिँ हाम्री बुहारी पनि हुन् हाम्री चेली पनि हुन् भाउजू पनि हो हामी रूपन्देहीवासीलाई पनि गर्वको विषय हो यो कुरा होइन यहाँनिर चाहिँ यहाँले त गर्व गर्नुभयो यहाँ सँगसँगै हामीलाई पनि गर्वको विषय हो यहाँलाई यसरी आफैले आफैलाई कहिलेकाहीँ आम नागरिक सरह चाहिँ मार्केटिङ गर्नु पर्ला होइन केही सपिङको लागि जानु पर्ला त्यति बेला ओहो देविकाजी उहाँ त गायिका हो नि भनेर कसैले चाहिँ अँगाल्न आउला के गर्ला त्यति बेला कस्तो खालको अनुभव भइरहेको मलाई म एकदमै कम निस्किन्छु बुटवलमा प्रायः घरै हुन्छु र सपिङको बेलामा म सिङ कम्प्लेक्स जान्छु अथवा बजार पनि घुमिरहन्छु कोही बेला मास्क लगाएर चस्मा लगाएर होइन र आउँछन् फ्यानहरू हुन्छ कुनै बेला पसलमै पनि सपिङ गरिरहेको बेलामा पनि तपाईँको फ्यान हो म यताउता भन्नु आउनुहुन्छ मलाई एकदम खुसी लाग्छ रमाइलो लाग्छ भनेपछि फ्यानहरूले पछ्याइरहेका छन् पछ्याउनुहुन्छ चाहे युट्युब होस् चाहे प्रत्यक्ष होस् चाहे प्रत्यक्ष रूपमा पछ्याइरहेका छन् अनि अब यो हिन्दी गाना छ अब यहाँले अब एकल साना अब हामीले सुन्नमा आयो भाद्रको एक गते हजुर यहाँहरूले कुमार सानुजीसँग चाहिँ एकल साङ्गीतिक साथ चाहिँ गर्दै हुनुहुन्छ होइन मैले यो काठमाडौँमा उहाँ कुमार सानुजी आउनुभएको थियो र भरे आउँछ सपनी पर्खिराख भन्ने गीत चाहिँ उहाँसँग मैले गाएको थिएँ त्यतिखेर नै उहाँले भन्नुहुन्थ्यो देविका म तिमी लुम्बिनी मलाई आउनु मन छ एकदमै किनभनेदेखि त्यहाँ बुद्ध जन्मेको ठाउँमा चाहिँ म पाइला टेक्न चाहन्छु मलाई म प्रोग्राम गर्न चाहन्छु भनेर उहाँले त्यस्तो भन्नुभएको थियो धेरै दिन अगाडि र साँच्चै नै जुर्यो हाम्रो यो इन्टरनेसनल कलाकार त्यस्तो मिठो मिठो गीतहरू छ उहाँको होइन म अति नै म चाहिँ आफै पर्सनली म उहाँको फ्यान र अब अगस्त 17 तारिक भदौ 1 गते चाहिँ उहाँको हाम्रो यो कस्तो खालको कार्यक्रम हो यो चाहिँ एकल साँझ अनि एकल साँझ भन्नुभयो त्यस्तो छ देविका दी होइन अनि यहाँनिर मैले चाहिँ त्यो कुरा बुझौँला जसले यति बेला हामीलाई टिभी मार्फत हेरेर र सुनेर बसिरहनु भएको छ उहाँहरूले यो कुरा नबुझेको हुनसक्छ होइन देविका बन्दनाद्वारा अर्गनाइज गरिएको कुमार सानु आउँदै हुनुहुन्छ होइन साङ्गीतिक साँझ हो यसमा कस्ता खालका व्यक्तिहरू पनि त्यहाँ आउन सक्छन् र यसमा चाहिँ जानको लागि चाहिँ के प्रावधानहरू छन् त्यो पनि बताइदिनुहोस् हजुर एकदमै अब काठमाडौँ र मुम्बईको भाइहरू हुनुहुन्छ दुईजना अरू पनि हुनुहुन्छ यसमा इन्भल्भ र उहाँहरूले चाहिँ मलाई एकदमै सहयोग गर्नु पऱ्यो हजुरले भनेपछि मैले पनि एकदमै खुले हृदयले मैले चाहिँ सहयोग गरिरहेको छु उहाँहरूलाई किनभने हाम्रो ठाउँमा चाहिँ कुमार सानु आउनुहुँदैछ पहिलोचोटि इन्टरनेसनल कलाकार त्यही भएको भएर एकदमै सजिलो छ अब सायद टिकटहरूको मलाई चाहिँ त्यति उस थाहा छैन अब चाँडै नै हजुरहरूले थाहा पाउनुहुन्छ र सबैजनाले हेर्न सक्नुहुन्छ यो सक्ने जसरी पनि हजुरहरूले समय मिलाउनुपर्छ कुमार सानु नाइट हेर्नको लागि एक दिनको हुन्छ कति दिनको हुन्छ एक दिनको हुन्छ र उहाँले झन्डै 30 जति गीत उहाँले गाउनुहुन्छ र उहाँकै गीतहरूमा चाहिँ डान्स पनि हुन्छ सायद हाम्रो राजधानीबाट चाहिँ डान्सरहरू आउनुहुन्छ हजुर कलाकार र मेन उहाँको सिङ्गर पनि आउनुहुन्छ डुएट गीत गाउनको लागि उहाँलाई सघाउनुको लागि र म चाहिँ उहाँसँग भरे आउँछु सपनीमा पर्खिरहेको भने गाउँछु र म मेरो एक दुईवटा गीत मैले पनि प्रस्तुत गर्छु त्यो दिन भनेपछि यो साँझ चाहिँ रूपन्देहीवासी अथवा लुम्बिनीवासी लुम्बिनी अञ्चलवासीलाई चाहिँ स्मरणको पल चाहिँ हुनेछ इतिहास भन्ने चाहिँ एउटा हामीले त अब पोखराबाट के अरे पाल्पा हरेक ठाउँहरूबाट चाहिँ यो कुमार सानु नाइट चाहिँ हेर्न आउनुहुनेछ भन्ने एकदमै आशा गरेको छौँ
र हामीलाई यो अस्ति भक्खर पत्रकार सम्मेलन गरिसकेपछि चाहिँ मलाई धेरै फोनहरू आयो र मेसेन्जरमा मेसेजहरू आयो कि कहिले हुन्छ हामी पनि आउँछौँ जस्तो पोखराबाट भरतपुरबाट धेरै ठाउँहरूबाट चाहिँ मलाई फोनहरू आयो र एकदमै खुसी लागिरहेछ मलाई लाग्छ सायद काठमाडौँबाट पनि दर्शक आउनुहुँदैछ हेर्नको लागि एकदमै राम्रो बुटवलको पत्रकारज्यूहरूले यति राम्रो रेस्पोन्स दिनुभयो है यति धेरै लेखिदिनु भयो मैले मेरो फेसबुकमा नै राखेकी छु धेरैजनाले चाहिँ राम्रोसँगले कभर गरिदिनु भयो भनेपछि यहाँको त्यो जुन भाद्र एक गते अगस्त 17 कार्यक्रम गर्दै हुनुहुन्छ त्यो चाहिँ सफलताको कामना गर्छौँ हामी एकदम नितान्त अन्तिमतिर आइसकेका छौँ थ्याङ्क यू यहाँलाई चाहिँ यो हामीलाई अहिले देविका बन्दनाजीलाई जसले सुनिरहनु भएको छ हेरिरहनु भएको छ हाम्रो आदरणीय दर्शक महानुभावहरू उहाँहरूलाई चाहिँ देविका बन्दनाले चाहिँ यो भन्यो भने चाहिँ उहाँहरू चाहिँ अझै यहाँले आँटेको प्रोग्रामतिर आउन सक्नुहुन्थ्यो अथवा देविका बन्दनालाई चाहिँ आजीवनभरि चाहिँ माया गर्नुहुन्थ्यो भन्ने केही छ भने भनिदिनुहोस् त्यही अब मैले त दुईचोटि बुटवलमा नाइट गरिसकेँ यति माया गरिदिनु भयो होइन अब कुमार सानो नाइट आउँदैछ त्यति गाह्रो छैन होइन र अब हामी फेरि पनि टेलिभिजनबाट र पत्रिकाहरूबाट अझै कसरी गर्दैछौँ हामीले के गर्दैछौँ हजुरहरूलाई जानकारी दिने नै छौँ होइन र एकदम प्लिज कुमार सानो नाइट चाहिँ हेरिदिन आउनुहोस् होला भनेर भन्न चाहन्छु किनभने यस्तो कार्यक्रम बरु देविका बन्दना घरिघरि हजुरहरूको सामु आइरहेको छ होइन तर कुमार सानो भनेको चानचुन गायक होइन एकदम इन्टरनेसनल गायक र एकचोटि गर्ने हो उहाँले यहाँ कार्यक्रम त्यही भएर प्लिज आइदिनुहोस् हेर्नको लागि भन्न चाहन्छु ओके र बुद्ध टेलिभिजनलाई एकदमै हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु र हजुरलाई एकदमै यहाँको आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच आदरणीय दर्शक महानुभावहरू यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद अगस्त 17 अथवा भदौ 1 गते देविका बन्दनाद्वारा आयोजित अथवा उहाँको टिमद्वारा आयोजित कुमार सानु साङ्गीतिक साँझ अथवा एकल साँझ हुँदैछ रूपन्देहीको सेरोफेरो अथवा मणिग्रामको ड्रिमल्यान्ड रिसोर्टमा यहाँहरू जो कोही पनि आउन इच्छुक हुनुहुन्छ भने कृपया आइदिनु होला त्यो साँझमा रूपन्देहीमा अन्तर्राष्ट्रिय कलाकार कुमार सानु आउँदै हुनुहुन्छ र लुम्बिनीकी चेलीले गर्न लागेको कार्यक्रमलाई चाहिँ हामीले धेरैभन्दा धेरै र ठुलोभन्दा ठुलो रेस्पोन्स दिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदम आत्मसात गरिदिनुपर्छ यसका लागि तपाईँहरूले डाइरेक्ट देविका बन्दनाजी अथवा मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ बुद्ध टेलिभिजनमा यसको लागि चाहिँ यहाँहरूले मलाई पत्रचार अथवा इमेल फोन जे पनि गर्न सक्नुहुन्छ त्यसका लागि चाहिँ म यहाँहरूलाई सेवा गर्न चाहिँ तत्पर नै हुनेछु हवस् त यो साताको लागि यति नै देविका बन्दनाको गीत सुन्दै गर्नुहोस् अर्को साता हाम्रो भेट हुनेछ तबसम्म मलाई बिदा दिनुहोस् नमस्ते पऱ्यो